आज चाहिँ हामी दुईजना साथी भेट भएको छौँ र आज चाहिँ तपाईँहरूलाई चाहिँ केही जानकारीमूलक भिडियो लिएर आएको छौँ। एमबेसी सम्बन्धी चाहिँ केही जानकारी गराउनेछौँ। मेरो चाहिँ कल आएन, इन्क्वायरी कल आएन र मेरो साथी सुमित हुनुहुन्छ, उहाँको चाहिँ कल आयो र के भयो भने उहाँ चाहिँ फेरि पास हुनुभयो इन्टरभ्यू दिएर पनि र मेरो अरू 3 जना साथीहरू हुनुहुन्थ्यो, उहाँहरूलाई चाहिँ एमबीसीले भिजा दिएन। त्यो के कारणले र कसरी चाहिँ हामीले पास गर्न सकिन्छ भनेर चाहिँ हामी आज चाहिँ हाम्रो सुमित साथीसँग चाहिँ कुरा गर्न गइरहेको छौँ। सुमित साथी नमस्कार। सबैभन्दा अगाडि त अब के कसो छ सन्चै आराम हुनुहुन्छ नि? फिट एन्ड फाइन है। हाम्रो दर्शकलाई भन्नुहोस् न, एमबीसी पढ्दाखेरि अनुभव र त्यो फोन आउँदाखेरि चाहिँ कस्तो भइरहेको थियो आफ्नो मनमा चाहिँ? त्यस्तो केही भएको थिएन, आफूले पढ्नु पऱ्यो, आफूले नि अब गर दिन्छु मात्रै भन्नु, मेहनत गर्नु पऱ्यो, कन्फिडेन्ट ओभर कन्फिडेन्ट हुनु पऱ्यो, कन्फिडेन्ट हुनु पऱ्यो। गएर अब एउटा हामीले लाइन राखिदिन्छ, लाइनमा म देखेँ, म पनि देखाएको थिएँ, 7जना धेरै आएको कामै निक्ल्यो, 1-2जना त गएर पनि तर त्यस्तो के भएन, जाने आफ्नो ल्याङ्ग्वेज चाहिँ राम्रो पार्नु पऱ्यो, भाषा सिक्नु होइन। हिरागाना कातागाना राम्रो पार्नु पऱ्यो, हिरागाना र कातागाना तपाईँहरूको राम्रो उच्चारण होइन। खान्जी सोध्दैन, खान्जी सोध्दैन त्यस्तो गाह्रो खान्जी सोध्दैन तपाईँहरूलाई। जस्तै हुन्छ नि निकुको खान्जी, मासुको, अनि मास किमा त्यस्तो खान्जी सोध्छ। म चाहिँ त्यस्तोलाई गाह्रो चाहिँ आफूले दिनुपर्छ, आफ्नो 100% अब उनीहरूले बसाउँछ, कोही बेला हातमा मारे बसिरहन्छ, बाहिरै हातमा बाहिर आउँछ। तर मेरो त्यस्तो भएन, म गएँ, नाम बोलाएँ, नामसित दिएँ है। पहिला छेर्ने बेलामा चाहिँ अब उनीहरूले नि अब हेर्छन् त आफ्नो एक्टिभिटीहरू डिसिप्लिन कस्तो छ भनेर आफूले पनि हेर्नुपर्छ। अब भिडियो छेर्ने बेलामा आइथिङ डिस्कसन चाहिँ सुनेर कन्सेप्ट चाहिँ बस्ने बेला साथैमै डिस्कसन चाहिँ त्यो सोध्नुपर्छ। अब उनीहरूले अब एउटा पाना दिएको हुन्छ, पछाडिपट्टि कातागानाको, अगाडिपट्टि हिरागानाको हुन्छ। हिरागानाको 2 लाइन पढ्नु दिन्छ, कातागानाको 2 लाइन पढ्नु दिन्छ है। अब कातागानाको त्यो दुईवटा एकदम राम्रोसित पर्फेक्ट मिलाएर पढ्यो भने पनि भयो क्या, त्यस्तो छिट्टै पढ्नुपर्छ भन्ने चाहिँ छैन। मानौँ अब अहिले इक्जाम्पलको लागि वातासिन नामाएवा भन्ने होइन, तपाईँहरूले वातासिन नामाएवा पढ्नै पर्दैन क्या, वातासिन नामाएवा बिस्तारै नर्मल उच्चारण गर्दा नि हुन्छ। त्यस्तो गाह्रो केही छैन, एमबीसीले बोलायो भने डराउनु पर्ने कुरा पनि छैन। त्यही एकछिन आफू पढ्ने हो, एमबीसीले बोलाएपछि अब त्यतै दिमागलाई प्रेसर पनि दिनु हुँदैन, कस्तो हुने होला मलाई हालिदिने हो कि टाइपको सोच्नु पर्दैन क्या। जाने आनन्दले दिने, बस्ने, लाइन राख्छ, नाम बनाउँछ होइन, त्यति चाहिँ हो। त्योभन्दा बढी केही छैन। हुन्छ नि, अब मान्छेहरूलाई चाहिँ कस्तो भने एमबीसी पढ्ने हो कि भनेर चाहिँ एकदमै टेन्सन लिइरहेको हुन्छ। एमबीसी पढ्यो भने त्यसपछि चाहिँ मेरो भिजा लाग्ने हो कि नलाग्ने हो कि, कति दिनमा चाहिँ आउँछ भिजा, मेरो भिजा चाहिँ कति दिनमा लाग्छ भने एकदमै टेन्सनले बसिरहेको हुनुहुन्छ हाम्रो साथीहरू चाहिँ। त्यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ? भिजा कति दिनमा आउँछ भने पनि अब तपाईँहरूको भिजा चाहिँ एमबीसी पढेको मेरो 3 दिनमा आएको हो। 3 दिनमा मेरो 18, 19, 20 तारिकमा परेको, मेरो 22 तारिकमा कि 23 तारिकमा आएको होइन। अब त्यो उनीहरूको हातमा कुरा, कति तारिकमा दिन्छु, कति दिन्छु हुन्छ नि। अब मान्छेहरूलाई चाहिँ एमबीसी पढ्ने हो कि न, मलाई चाहिँ एमबीसी पढ्छ, इन्क्वायरी कल आइहाल्यो कि भने एकदमै डराइरहेको हुन्छ नि त होइन। तपाईँले चाहिँ त्यो कल आउँदाखेरि कस्तो फिल भयो? त्यस्तो फिल त केही भएको छैन, नर्मल हुन्छ। सुमित बोलेको हो भने हजुर हो, म सुमितै बोलेको हो भने हुन्छ। सोमबारहरू तपाईँ 2 बजे पछाडि हाम्रो अफिसमा आउनुहोस्, एमबीसी एमबीसीमा भने अब त्यति फोन हालिहालेँ हुन्छ भने। अनि त्यसपछि मैले फोन राखेँ, मैले केही गरेन। एकचोटि हामी कन्सल्टेन्सीमा गरेँ, कन्सल्टेन्सीले हुन्छ राम्रोसित पढ न भन्नुभयो, राम्ररी पढेर गएँ। मलाई त आउँथ्यो त्यो नर्मल पढ्नु, साथी पढाएको थिएँ होइन। मलाई त्यही हतार लागेन, ओके पर्फेक्टै भएको। तपाईँ चाहिँ भर्खर पढिरहेको भाइ बहिनीहरू हुनुहुन्छ अहिले चाहिँ होइन, अक्टोबर इन्टेक, त्यसपछि अब चाहिँ 2026को लागि पनि हामीले चाहिँ होइन प्रिपेरेसन गर्नुपर्ने हुन्छ र तिनीहरूको लागि चाहिँ के भन्न चाहनुहुन्छ? अब राम्रोसित पढ्नु होला,
अनि हुन्छ नि के एक्जाम नेट एक्जाम भन्छ नेट एक्जाम भयो भने जेसट भयो भने जिआरपिटी भयो भने जे भयो भने एउटा त्यो जुन भयो भने अब तपाईँहरूले देखाउनु भयो भने एमबिसीले बोलाउँदैन एमबिसीले नबोलाउँदा चाहिँ अर्को कुरा चाहिँ ओरिजिनल डकुमेन्ट चाहिन्छ हजुर सबै कुराको तपाईँको म्याथ छ भने पनि तपाईँको कलेजको ओरिजिनल छैन भने बोलाउँछ त्यो चाहिँ 100% होइन त्यो कसैले बोल्ला कसैले नबोल्ला त्यो हाम्रो त्यसमा छैन होइन तर बोलाउन चाहिँ मेरो तर्फबाट चाहिँ 100% बोलाउँछ पक्कै पनि साथीहरू नेट त्यसपछि जेसट र विभिन्न हामीसँग सर्टिफिकेट भए पनि के भने आफूसँग चाहिँ अलिकति दिन सक्छु भन्ने क्षमता चाहिँ राख्नुपर्छ र कुनै बेला चाहिँ एमबिसीले पनि होइन आकल झुकल चाहिँ हामीसँग जुनै सर्टिफिकेट भए पनि बोलाइदिन सक्छ र हामी चाहिँ दिन सक्छु भनेर चाहिँ हामीमा चाहिँ कन्फिडेन्ट हुनुपर्छ पक्कै पनि होइन तपाईँले चाहिँ यो छोटो समय दिनुभयो होइन तपाईँले पनि धेरै धेरै धन्यवाद र जाँदा जाँदै तपाईँले चाहिँ हाम्रो साथीहरूले चाहिँ के भन्न चाहनुहुन्छ तपाईँको होइन भिजा लाग्दाखेरिको कस्तो अनुभव भयो त जुन एमबिसीमा गएर चाहिँ तपाईँले चाहिँ कन्फिडेन्टको साथ चाहिँ होइन इन्टरभ्यू दिनुभयो नि कस्तो अनुभव भयो त्यही भिजा लाग्दा के हुन्छ ठिक्क ल मेरो मैले मिहिनेत गरेको फल आएछ भनेर पक्कै हस् धन्यवाद तपाईँहरू पनि आफूले सकेसम्म होइन मेहनत गर्नु होला मेहनतमा गरिकन केही छैन र के भने हामी नेपालमा रहँदै हामीलाई चाहिँ जस्तो भए पनि हुन्छ भन्ने हुन्छ र जापान गइसकेपछि हामीलाई चाहिँ हरेक कुरामा चाहिँ अब त्यहीँको भाषा हामीले युज गर्नुपर्ने हुन्छ र हामीले एउटा सामान के किन जानको लागि पनि हामीले जापानिज बाटै हामीले भन्नुपर्ने हुन्छ र सबैजनाले चाहिँ होइन अब आउने दिनहरूमा चाहिँ सबैजनाले राम्रो तयारी गर्नु होला भन्दै म पनि बिदा हुन्छु हस्त धन्यवाद सबैजनाले लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला है त